नमस्कार साथी, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पीएनके मा। म तपाईहरुकै साथी पशुपतिनाथ कुशवाहा फेरि पनि उपस्थित भएको छु आज एउटा नयाँ भिडियो लिएर। साथीहरु, अहिले हामी गण्डकी प्रदेश विशेष सीएमए अनमी लोकसेवा तयारीमा छौं र आज हामी फर्स्ट एड अन्तर्गत एमसीक्यू मोडल क्वेशन प्र्याक्टिस गर्ने छौं। साथीहरु, पछिल्लो भिडियोमा हामी फर्स्ट एड को बारेमा इम्पोर्टेन्ट पॉइंटहरु डिस्कस गरेका थियौ, त्यसै सन्दर्भमा रही आज हामी एमसीक्यू मोडल प्र्याक्टिस गर्ने छौ फर्स्ट एड मा, फर्स्ट एड अन्तर्गत रहेर। साथीहरु, यदि अहिलेसम्म पनि तपाईले च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकन पनि थिच्न नबिर्सनु होला। ल त साथीहरु, आजको टपिक सुरु गरौ। हाम्रो आजको पहिलो प्रश्न रहेको छ, यो फर्स्ट एड अन्तर्गत प्राथमिक उपचार भनेको के हो, अर्थात व्हाट इज फर्स्ट एड। फर्स्ट एड लाई डिफाइन गर्नु पर्दा हामीले व्हाट इज फर्स्ट एड भनेको के बुझ्छौँ, प्राथमिक उपचार भनेको के बुझ्छ। अप्सन ए रहेको छ कम्प्लिटिङ प्राइमरी सर्भे, अर्थात प्राइमरी सर्भेलाई कम्प्लिट गर्नु। दोस्रो रहेको छ द फर्स्ट हेल्प गिभन टु द भिक्टिम अफ एन एक्सिडेन्ट, अर्थात एक्सिडेन्ट भएको बिरामीलाई पहिलो सहयोग दिनु। अप्सन सी रहेको छ एसेसिङ भिक्टिम भाइटल, अर्थात भिक्टिमको भाइटल साइनहरूलाई एसेस गर्नु। अथवा ट्रिटिङ भिक्टिम फोर सक्स, भिक्टिमलाई सकको लागि चाहिँ ट्रिट गर्नु। यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात द फर्स्ट हेल्प गिभन टु द पहिलो उपचार या पहिलो सहयोग एक्सिडेन्ट भएको मान्छेलाई दिनु नै प्राथमिक उपचार रहेको छ, अर्थात् प्राथमिक उपचार भनिन्छ। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न रहेको छ, प्राथमिक उपचार भनेको के हो। योभन्दा पहिला हामी इङ्ग्लिसमा अप्सन हेरेका थियौँ, यसमा अप्सन चाहिँ नेपालीमा रहेको छ। प्राथमिक उपचार भनेको के हो, अप्सन ए रहेको छ दुर्घटनास्थलमै गरिने उपचार, अप्सन बी विशेषज्ञ डाक्टरबाट गरिने उपचार, अप्सन सी नर्सले अस्पतालमा गर्ने उपचार, वा अप्सन डी माथिको सबै। यसको सही जवाब भनेको अप्सन ए रहेको छ, दुर्घटनास्थलमा गरिने उपचारलाई चाहिँ प्राथमिक उपचार भनेर भनिन्छ। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न नम्बर तिन रहेको छ द एम अफ फर्स्ट एड इज, अर्थात् प्राथमिक उपचारको उद्देश्य चाहिँ के हो। अप्सन ए रहेको छ प्रिजर्भ भिक्टिम लाइफ, अर्थात् भिक्टिमको लाइफलाई प्रिजर्भ गर्ने, प्रिभेन्ट टु बिकम वर्स हिज कन्डिसन, अर्थात् उसको अवस्था बिग्रनबाट जोगाउने। अप्सन बी रहेको छ प्रिभेन्ट फर्दर ड्यामेज, अर्थात् अझै केही ड्यामेज नहोस् भनेर त्यो चाहिँ प्रिभेन्ट गर्ने। अप्सन सी रहेको छ प्रोभाइड मेडिकल केयर एट द स्पोट, अर्थात् एक्सिडेन्ट भएको ठाउँमा उसलाई मेडिकल प्रोभाइड गर्नु, या अप्सन डी अल अफ एभोभ। यसको सही जवाब चाहिँ अप्सन डी रहेको छ, किनभने हामी यो अप्सन एबिसी तिनटै गर्छौँ फर्स्ट एडमा र यो तिनटै नै प्राथमिक उपचारको उद्देश्य रहेको छ। त्यस्तै हामी नेक्स्ट प्रश्नतर्फ जान्छौँ। नेक्स्ट प्रश्न रहेको छ प्राथमिक उपचारको उद्देश्य कुन होइन। योभन्दा पहिला हामीले प्राथमिक उपचारको उद्देश्यको बारेमा छलफल गऱ्यौँ, एमसिक्यू सोल्भ गऱ्यौँ। त्यस्तै यो प्रश्न रहेको छ प्राथमिक उपचारको उद्देश्य कुन, तलको मध्ये कुन चाहिँ प्राथमिक उपचारको उद्देश्य होइन। अप्सन ए रहेको छ घाइतेको प्राण बचाउनु, अप्सन बी घाइतेको स्थिति अझ खराब हुनबाट बचाउनु, अप्सन सी प्राथमिक उपचार पश्चात रेफर गर्नु, या अप्सन डी विशेषज्ञ सेवा उपलब्ध गराउनु। यसको सही जवाब अर्थात् यसको सही उत्तर रहेको छ अप्सन डी विशेषज्ञ सेवा उपलब्ध गराउनु। यो विशेषज्ञ सेवा उपलब्ध गराउने काम डक्टरहरूको या मेडिकल एक्सपर्टहरूको हुन्छ, अन द स्पोट यो सेवा उपलब्ध हुँदैन, त्यसैले यो चाहिँ प्राथमिक उपचारको उद्देश्य होइन। त्यस्तै नेक्स्ट प्रश्न रहेको छ हाम्रो प्राथमिक उपचार गर्दा अथवा फर्स्ट एड ट्रिटमेन्ट गर्दा तलको मध्ये के गर्नु हुँदैन, प्राथमिक उपचार गर्ने बेलामा हामीले के गर्नु हुँदैन। अप्सन ए रहेको छ डोन्ट गेट एक्साइटेड, अर्थात् धेरै उत्तेजित हुनु पर्दैन, अप्सन बी चेक फर डेन्जर एन्ड देन चेक फर रेस्पोन्सिभनेस, उसको डेन्जरहरू के छ त्यो पहिला चेक गर्ने अनि त्यसपछि उसको रेस्पोन्सिभ अर्थात् उसको प्रतिक्रिया के छ त्यो चेक गर्ने। अप्सन सी रहेको छ मुभ इन्ज्योर्ड भिक्टिम हेपाजार्डले, अर्थात् बिरामीलाई यताउता घुमाउने बिना कामको हेपाजारले एकदम हतार तरिकाले यताउता घुमाउने,
या ऑप्शन डी चेक एयरवे ब्रेथिंग एंड सर्कुलेशन। इसको सही जवाब रहेको छ ऑप्शन सी, हामीले बिरामीलाई यताउता हेपाजार्ली जे पाए त्यही गरेर घुमाउनु हुँदैन। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न रहेको छ, अल अफ द फ्लोइङ आर एम अफ फर्स्ट एड एक्सेप्ट, अर्थात् तलको मध्य सबै प्राथमिक उपचारको उद्देश्य हो एउटा बाहेक, र त्यो कुन हो? अप्सन ए रहेको छ टु प्रिजर्भ लाइफ, अप्सन बी टु प्रमोट लाइफ, अप्सन सी टु प्रिभेन्ट फर्दर ड्यामेज, या अप्सन डी टु क्योर द डिजिज अर इन्फर्मिटी। यसको सही जवाब रहेको छ अप्सन डी, यो टु क्योर। हामीले चाहिँ फर्स्ट एड दिने बेलामा हामीले डिजिजलाई देखो पार्दैन वा अथवा उसको कुनै अङ्ग बिग्रिएको छ भने त्यो हामीलाई त्यसलाई हामी बनाउँदैन अर्थात् त्यसलाई ठिक पार्दैन। हाम्रो काम चाहिँ लाइफ प्रिजर्भ गर्ने हो, प्रमोट रिकभरीलाई अझै रिकभर गर्नमा मद्दत पुर्याउने र उसको फर्दर ड्यामेजबाट जोगाउने मात्र हो, हामीले डिजिज क्योर गर्दैनौँ फर्स्ट एडमा। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न रहेको छ, द मेन प्रिन्सिपल अफ फर्स्ट एड, अर्थात् प्राथमिक उपचारको सबैभन्दा मुख्य सिद्धान्त के हो? अप्सन ए टु प्रोभाइड मेडिकेयर अन द स्पोट, या एक्सिडेन्ट भएकै ठाउँमा मेडिकल प्रोभाइड गर्नु मेडिकल केयर, या अप्सन बी टु प्रिभेन्ट ओभर एक्सपेन्सेस धेरै खर्चलाई जोगाउनु, या अप्सन सी टु मेन्टेन एयरवे ब्रेथिङ र सर्कुलेसन, उसको सर्कुलेसन ब्रेथिङहरूलाई र वा एयरवेलाई मेन्टेन गर्नु, या अप्सन डी अल अफ अबभ। साथीहरू यहाँ प्रश्न राम्ररी पढ्नु होला, द मेन प्रिन्सिपल अर्थात् मुख्य सिद्धान्त के हो फर्स्ट एडको भन्नु छ। त्यसैले यसको सही जवाब चाहिँ अप्सन ए हुन्छ, टु प्रोभाइड मेडिकल केयर अन द स्पोट। अन द स्पोट अर्थात् एक्सिडेन्ट भएकै ठाउँमा मेडिकल प्रोभाइड गर्नु, मेडिकल केयर प्रोभाइड गर्नु नै यो प्रिन्सिपल अर्थात् सिद्धान्त रहेको छ प्राथमिक उपचारको। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न रहेको छ, प्राथमिक उपचार गर्दा तलका मध्य के गर्नुपर्दछ, अर्थात् हामीले फर्स्ट एड दिँदाखेरि तलको अप्सन मध्ये हामीले के गर्नुपर्छ? अप्सन ए रहेको छ किप द भिक्टिम वार्म एन्ड कम्फोर्टेबल, अर्थात् एक्सिडेन्ट भएको मान्छेलाई या बिरामीलाई चाहिँ हामीले वार्म राख्छौँ र कम्फोर्टेबल अर्थात् कम्फोर्टेबल पोजिसनमा राख्छौँ। त्यस्तै अप्सन बी एक्जामिन द भिक्टिम जेन्टली, अर्थात् हामी बिरामीलाई एकदम राम्ररी जाँच्छौँ, या अप्सन सी एभोइड एलोइङ द भिक्टिम टु सी हिज इन्जुरी, हामीले त्यो भिक्टिमलाई उसको इन्जुरी हेर्न दिनुहुन्छ कि हुँदैन। अप्सन डी रहेको छ अल अफ एभोभ, यसको सही जवाब भनेको अप्सन डी हो, अर्थात् अल अफ एभोभ। प्राथमिक उपचार गर्नुपर्दा हामीले यो सबै कुराहरू गर्नुपर्दछ, भिक्टिमलाई हामीले वार्म र कम्फोर्टेबल पनि राख्नुपर्छ, हामीले जेन्टली एक्जामिन पनि गर्नुपर्छ र भिक्टिमलाई उसको इन्जुरीहरू हेर्न दिनु हुँदैन किनभने त्यो बिरामी चाहिँ सकमा जान सक्छ आफ्नो इन्जुरीहरू हेरेर। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न रहेको छ, फर्स्ट एड इज बेस्ट अन प्रिन्सिपल अफ, अर्थात् प्राथमिक उपचार के को सिद्धान्तमा रहेको छ, निहित रहेको छ? अप्सन ए सर्जरी, अप्सन बी मेडिसिन, अप्सन सी एएनबी, या अप्सन डी नन अफ एभोभ। यसको सही जवाब रहेको छ अप्सन सी बोथ एएनबी। प्राथमिक उपचार चाहिँ सर्जरी र मेडिसिन दुवैको सिद्धान्तमा निहित रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न रहेको छ, अल अफ द फ्लोइङ थिङ सुड बी टेकन केयर ड्युरिङ द फर्स्ट एड ट्रिटमेन्ट एक्सेप्ट, अर्थात् हामीले फर्स्ट एड ट्रिटमेन्ट दिँदाखेरि सबै कुराहरूको ख्याल गर्नुपर्छ एउटा बाहेक यो अप्सन मध्ये। त्यो अप्सन रहेको छ अप्सन ए एयरवे, अप्सन बी ब्रेथिङ, अप्सन सी सर्कुलेसन, या अप्सन डी टर्सियरी केयर। यसमा सही जवाब चाहिँ अप्सन डी रहेको छ, हामीले यो माथिको तिनटै चाहिँ ख्याल राख्नुपर्दछ तल टर्सरी केयर बाहेक। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, अ ट्याक्टफुल क्वालिटी अफ फर्स्ट एडर इज, अर्थात् प्राथमिक उपचार दिने व्यक्तिको चाहिँ एउटा मेन क्वालिटी ट्याक्टफुल क्वालिटी चाहिँ के हो? अप्सन ए रहेको छ रिपोर्ट टु पुलिस, अर्थात् पुलिसलाई रिपोर्ट गर्ने, अप्सन बी इन्फर्म द फ्यामिली फर्स्ट, या अप्सन सी लिसन टु द हिस्ट्री, अर्थात् पेसेन्टको हिस्ट्री के छ त्यो हेर्ने, सिम्टम्स पर उसको लक्षणहरू के छ त्यो हेर्ने, एन्ड प्रोसिडिङ द फर्स्ट, अनि त्यसपछि फर्स्ट एड सुरु गर्ने, या अप्सन डी रसिम टु द हस्पिटल फर्स्ट एडको। सही जवाब रहेको छ अप्सन सी, फर्स्ट एड दिने व्यक्तिले पहिला उसको हिस्ट्री चेक गर्नुपर्छ, उसको लक्षणहरू
पता लाग्नु पर्छ अनि त्यसपछि मात्र फर्स्ट एड सुरु गर्नुपर्छ। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न रहेको छ, अ फर्स्ट एड रेस्पोन्डर सुड मुभ अ भिक्टिम, अर्थात् फर्स्ट एड प्राथमिक उपचार दिने व्यक्तिलाई, भिक्टिम अर्थात् एक्सिडेन्ट भएको व्यक्तिलाई कुन अवस्थामा यताउता घुमाउन सकिन्छ, त घुमाउनु पर्छ। अप्सन नै रहेको छ, इट वुड मेक इफ इजी टु एडमिनिस्टर फर्स्ट एड, अर्थात् यदि उसलाई घुमाएर यताउता पल्टाएर यदि उसलाई प्राथमिक उपचार दिन सजिलो हुन्छ त्यस्तो अवस्थामा। या अप्सन बी, द भिक्टिम इज इन डेन्जरस, अर्थात् भिक्टिम पहिलाबाट नै डेन्जरस पोजिसनमा छ, उसलाई घुमाएर यदि सही पोजिसनमा ल्याउन सक्यो भने। या अप्सन सी, नेभर, उसलाई घुमाउँदैन घुमाउने। या अप्सन डी, ए एन्ड बी बोथ, यसको सही जवाब रहेको छ अप्सन डी अर्थात् ए एन्ड बी। हामीले दुवै स्थितिमा, ए र बीको दुवै स्थितिमा हामीले पेसेन्टलाई अर्थात् भिक्टिमलाई घुमाउन सक्छौँ। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न रहेको छ, एन एक्सिडेन्ट केस अफ बोइज ब्राउट टु यु, अर्थ मानौ कि तपाईँका कुनै एउटा एक्सिडेन्ट भएको केटालाई ल्यायो, यु नोटिस द्याट देयर इज नो चान्स अफ बोइज सर्भाइभल, तपाईँले हेर्नुभयो कि उसको बाँच्ने सम्भावना धेरै कम छ, अर्थात् एकदम नको बराबर छ, उसलाई बाँच्ने सम्भावना धेरै गाह्रो छ भने तपाईँ के गर्नुहुन्छ, युल तपाईँ के गर्नुहुन्छ। अप्सन हेरेको छ, स्टार्ट ट्रिटमेन्ट इमिडिएटली, अथवा टेल हिम टु गो ब्याक, अर्थात् तपाईँ उसलाई फर्केर जान भन्नुहुन्छ। अप्सन सी रहेको छ, यु विल वेट फर द फर्मालिटी टु क्लियर अप, अर्थात् तपाईँ पर्खेर बस्नुहुन्छ कि यो सब खतम भएर जाओस्। या अप्सन डी, आस्क द अटेन्डेन्ट वेदर टु स्टार्ट द ट्रिटमेन्ट अनर, अर्थात् तपाईँ उसको बिरामीको या भिक्टिमको सँग आएको मान्छेले तपाईँले सोध्नुहुन्छ कि ट्रिटमेन्ट सुरु गरौँ कि न। यसको सही जवाब रहेको छ अप्सन ए, अर्थात् स्टार्ट ट्रिटमेन्ट इमिडिएटली, किनभने उसको अवस्था एकदमै गम्भीर रहेको छ, त्यसैले हामीले जति सक्दो उपचार सुरु गर्छौँ। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न रहेको छ, आकस्मिक अवस्था अर्थात् इमर्जेन्सी सिचुएसनमा सर्वप्रथम के गर्नुपर्दछ, इमर्जेन्सीको बेला हामीले सबैभन्दा पहिला के गर्नुपर्छ। अप्सन ए रहेको छ, ट्रिटमेन्ट अफ सक, सकको ट्रिटमेन्ट गर्छौँ, या हामी कन्ट्रोल अफ हेमोरोज, ब्लिडिङलाई कन्ट्रोल गर्छौँ, या प्रोभिजन अफ एडिक्वेट एयरवे, अर्थात् उसलाई श्वास प्रश्वासमा समस्या छ भने त्यो क्लियर गर्ने, या लेबोरेटरी इन्भेस्टिगेसन अर्थात् ब्लड इन्भेस्टिगेसनहरू गर्छौँ हामी। यसको सही जवाब रहेको छ अप्सन सी, सबैभन्दा इमर्जेन्सी कन्डिसनमा हामीले उसको ब्रिथिङ भनौँ, एयरवे, उसको एयरवेहरू अब्स्ट्रक्सन भएको छ कि छैन भनेर हामीले क्लियर गर्छौँ। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न रहेको छ, इमर्जेन्सी केयर अर्थात् आकस्मिक सेवा एन्ड ट्रिटमेन्ट अफ इन्जोर्ड पर्सन, कुनै पनि इन्जोर्ड पर्सनलाई आकस्मिक सेवा बिफोर द मेडिकल एन्ड सर्जिकल ट्रिट क्यान बी सिक्योर्ड विथ, मानौँ कि कुनै इन्जोर्ड पर्सनलाई हामी इमर्जेन्सी केयर दिन्छौँ एउटा मेडिकल पर्सन या सर्जिकल ट्रिटमेन्ट दिनुभन्दा पहिला भने त्यसलाई हामी के भन्छौँ, त्यसलाई सिक्योर्ड इज नोन एज, त्यसलाई हामी के भन्छौँ। अप्सन ए एक्युपन्चर, अप्सन बी फर्स्ट ट्रिटमेन्ट, या अप्सन सी फर्स्ट एड, या अप्सन डी सर्जरी। यसको सही जवाब अप्सन सी रहेको छ, फर्स्ट एड, हामी फर्स्ट एड अन्तर्गत पर्दैछौँ र हामीले फर्स्ट एड ट्रिटमेन्ट दिने हुनाले फर्स्ट एड भन्छु। यो फर्स्ट ट्रिटमेन्टमा नझुकिनु होला, फर्स्ट ट्रिटमेन्ट भनेको पहिलो उपचार हो र फर्स्ट एड भनेको प्राथमिक उपचार हो, त्यसैले यसको एन्सर चाहिँ अप्सन सी अर्थात् फर्स्ट एड हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न रहेको छ, टु आइडेन्टिफाई द भाइटल निड अफ क्याजुअलिटी, अर्थात् इमर्जेन्सीको अवस्थामा हामीले भाइटल हेर्नको लागि एबिसी रुल सुड बी फलोड, एबिसी रुल फलो गर्छौँ। त्यसको मतलब हुन्छ एबाट एयरवे, बीबाट ब्रेथिङ र सीबाट सफिसियन्ट सर्कुलेसन। त्यसमा हामीले द एयरवे इज ओपन, अर्थात् एयरवे केबाट हामीले ओपन अप गर्न सक्छौँ, कसरी एयरवेलाई हामी खोल्न सक्छौँ त त्यसको लागि अप्सन हेरेको छ, फ्लेक्स द हेड टुवार्ड्स द चेस्ट, अर्थात् टाउकोलाई छातीको तर्फ घुमाउने। या अप्सन बी, टिल्ड द हेड एन्ड लिफ्ट द नेक, अर्थात् टाउकोलाई पछाडि पार्ने र घाँटीलाई हल्का माथि उचाल्ने। अप्सन सी रहेको छ, टिल्ट द हेड लेटरली, अर्थात् टाउकोलाई छेउतिर घुमाउने साइडतिर। या अप्सन डी, कम्प्रेस द चेस्ट, छातीमा थिच्ने। यसको
ऑप्शन सही जवाब चाहिए ऑप्शन बी रहेको छ, टाउकोलाई पछाडि गर्ने अनि घाँटीलाई अलि माथि उचाल्ने, यो एयरवे क्लियर गर्नको लागि अर्थात् एयरवे ठिक पार्नको लागि। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न रहेको छ, मुटुको गतिविधि रोकिएको कति मिनटसम्म ब्रेन जीवित रहन्छ, अर्थात् हार्ट बिटिङ स्टप भएपछि मान्छेको मृत्यु भएपछि ब्रेन चाहिँ कति मिनटसम्म जीवित रहन सक्छ। यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् मान्छेको मृत्यु भएपछि हार्ट बिट रोकिसकेपछि पनि चार मिनटसम्म उसको दिमाग चाहिँ जीवित रहन्छ। त्यस्तै हाम्रो नेक्स्ट प्रश्न रहेको छ, ब्रेथिङ छैन भने, मानौ कि कुनै मान्छेको श्वास चलिरहेको छैन भने आर्टिफिसियल रेस्पिरेसन दिन्छौँ, अर्थात् हामी माउथ टु माउथ रेस्पिरेसन दिन्छौँ भने हार्ट रेट नभएको बेलामा के गरिन्छ, मानौ कि कसैको हार्ट बिट चलिरहेको छैन भने त्यस्तो अवस्थामा हामीले के गर्छौँ त, अप्सन ए नेक भेललाई मसाज गर्न अर्थात् घाँटीको त्यो धमनीलाई हामीले मसाज गर्छौँ, कि एक्सटर्नल चेस्ट कम्प्रेसन गर्ने, कि आइभी इन्फ्युजन गर्ने, कि माथिको सबै गर्ने। यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् मुटुको चाल रोकिएको छ भने त्यस्तो अवस्थामा हामीले चेस्ट कम्प्रेसन गर्छौँ, अर्थात् यो सिपिआर पनि भन्न सक्छौँ हामीले, यो छातीमा हात राखेर थिच्ने कम्प्रेस गर्ने ताकि उसको मुटुको चाल फर्केर आओस् भनेर। न त साथीहरू, हाम्रो यो फर्स्ट एडको एमसिक्यू मोडल क्वेसन यहीँ सकिन्छ, जम्मा 18 प्रश्न रहेको छ, तपाईँहरू कृपया ध्यान दिएर रिपिट गरेर पढ्नुहोला, यो अत्यन्त नै आवश्यक रहेको छ। र हजुरलाई यो कस्तो भिडियो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। न त साथीहरू कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै बेल आइकन पनि थिच्न नबिर्सनुहोला र फिडब्याकको लागि कृपया कमेन्ट गर्नुहोला। थ्याङ्क्स फर वाचिङ एन्ड ह्याप्पी विजयादशमी।